Jagadamba Premium Chakiyata. Rio Burst Apple. Light and refreshing. Wi-Fi Quick Tomia. Feeling hot, hot, hot. Bazooling. Cable Zoom. Nepal ke sabhibhanda fastest internet. Ashok Leland. Tapai ko pragati hamro chahana. आदरणीय दर्शकबिन नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सुशील पाण्डे संविधान संशोधनको सम्बन्धमा राजनीतिक दलहरू बीचको दोहोरी अझै कायम छ प्रमुख प्रतिपक्षीय दलले संविधान संशोधनको प्रस्ताव फिर्ता गर्ने माग गर्दै संसद र सडक दुवैतर्फ आन्दोलन गरिरहेको छ यही बीचमा दलहरू बीच निर्वाचनका कुराहरू पनि भइरहेका छन् तर संविधान संशोधनपछि निर्वाचन कि सिधै निर्वाचनमा जाने भन्ने सम्बन्धमा अझै कुरा मिल्न सकिरहेको छैन आखिर समस्याको चुरो कुरो कहाँनिर छ के कुरा मिले दलहरू बीच एक खालको राष्ट्रिय राजनीतिक गतिरोध अन्त्यका लागि सहमति जुट्न सक्ला आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद उदय शमशेर जवाहर एमालेका नेता सांसद रामेश्वर फुयाल स्वागत छ कार्यक्रमको हस् धन्यवाद उदयजी अब के को दोहोरियो तपाईँको बिचमा भन्नुहोस् त यो संसद सडक दुवै अवरुद्ध गरेर यहाँ नेकपा एमाले आफ्नो भनाइ राखिराखेको अवस्था छ होइन अब भोलि संसद बस्दैछ फेरि त्यो संसदको बैठक अवरुद्ध गर्ने होला एमाले त्यो के भइराखेको अब चुरो कुरो के हो चुरो कुरो त अब किन संसद अवरुद्ध गर्यो किन कतिपय यो विशेष गरेर संसद अवरुद्ध किन गर्यो भनेर प्रश्न त मलाई भन्दा मेरो आदरणीय मित्र रामेश्वरहरू हो नि त होइन संविधान संशोधन प्रस्ताव जो कसैलाई पनि चित्त बुझिराखेको छैन त्यो फिर्ता गर्नुहोस् भन्दा तपाईँहरू टसको मस भइरहनु भएको छैन कुनै हालतमा फिर्ता हुँदैन भनेर जिद्दी गरिराख्नु भएको छ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र होइन त्यस कारण भयो नि त यो होइन ठिकै छ एउटा यो लोकतान्त्रिक प्रक्रिया हो लोकतान्त्रिक प्रक्रिया अगाडि बढ्छ केही गरी उहाँहरूको त्यसमा केही चित्त नबुझ्ने छ भने त्यसमा केही संशोधन गर्न सक्छ कोठामा बसेर छलफल गर्न सक्छ त्यसलाई अझै परिमार्जन गर्न सक्छ तर यो जबरजस्ती हामीसँग बल छ हामीसँग शक्ति छ हामी दोस्रो ठुलो पार्टी हामी विपक्षमा छौँ र हामीले भनेको कुरा पुरा हुनुपर्छ नभए हुँदैन भन्ने कुरो आउँदैन यो पालि होइन यो पालि यो पालि संशोधन ल्याइहाल्यो बोलेपछि बोल्यो भने जस्तो इतिहास पढाएको होइन अब के हुन्छ भने जस्तो तपाईँहरू फिर्ता लिन्न कि लिन्न होइन होइन तान्त्रिक हुने होइन अनि एमाले आफ्नो भनाइराख्दा अरू तान्त्रिक हुने कसरी तर्क दिनुहोस् त यो एउटा प्रक्रिया हो गएर त्यहाँ भोटिङ हुन्छ यसमा सायद उहाँहरूले जित्नु होला अथवा उहाँ हामीले दुई तिहाई पुऱ्याउला अथवा नपुऱ्याउला एउटा प्रक्रिया हो संसदमा टेबल गरिदिउँ साइड टक गरौँ साइड टकबाट कुरा छिन्दैन भने यसमा भोटिङ गरौँ एउटा यो त प्रक्रिया हो नि अगाडि बढ्छ नेकपा एमालेका नेता सांसद रामेश्वर भुयाल रामेश्वरजी नेकपा एमाले लोकतान्त्रिक पार्टी हो नि होइन नेपाल आमाको जय होस् जय नेपाल नेकपा एमाले कम्युनिस्ट पार्टी हो नेपाल नेपाल कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट पार्टी हो र लोकतान्त्रिक पार्टी हो उसले संसदीय व्यवस्था मानेको छ अवश्य मान्छ हरेक कुरा अङ्क कुरो मिलेन भने हामी लोकतन्त्रमा संसदमा गएर टुङ्ग्याउनमा एमालेलाई आपत्ति छैन नि नेकपा एमालेलाई आपत्ति राष्ट्रघात हो नेकपा एमालेलाई आपत्ति नेपाललाई नोक्सान गरिरहेका छौँ संसद हो कि होइन म चार कुराहरूमा तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु विदेशबाट बिहा गरेकी बुहारी घर पसिरहेको बखत उनले जुन दिन विवाहदर्ताको प्रमाणपत्र पाउँछिन् त्यही दिन नेपालका नौवटा पदमा नियुक्तिको पनि प्रवेश हुन पाउनुपर्छ भन्ने कुराका लागि अङ्गीकृत नागरिकका लागि नागरिकताका लागि विशेष अधिकार मागेर नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले यो प्रस्ताव ल्याइरहेका छन् यो मान्न सकिँदैन पहिलो हो नमान्ने दोस्रो कुरा हो भने होइन मलाई दोस्रो कुरा एजेन्डातिर जानुभन्दा अगाडि ती नमान्ने आधिकारिक थलो कहाँ त भन्दा सार्वभौम संसद हो कि होइन संसद सार्वभौम हो तर संसदमा आउनै नहुने विषय राष्ट्रघातको विषय छिर्न दिइँदैन कहाँनिर राष्ट्रघात हो यहाँ मैले तपाईँलाई भन्न खोजिरहेको छु नि त
अङ्गीकृत नागरिकका लागि हक नपुगेको कुरा हो अथवा पाँचौँ प्रदेशमा मिलेर बसेकाहरू छुट्टिनुपर्ने हो अथवा नेपालको हिन्दी नेपालको राष्ट्रभाषा हुन सक्दैन प्रकारान्तरले बनाउने प्रयास भइरहेको छ र राष्ट्रिय सभामा मधेसको मात्रै मधेसको विशेष अधिकार रहने खालको जे प्रस्ताव आएको छ यी चार कुरा गर्छ यही प्रस्तावमा वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा अन्तरिम संविधानमा जे छ त्यस्तै गरौँ भन्ने माग छ अहिले यतातिर नजाउँ यदि त्यस्तै गर्ने हो भने पनि तपाईँहरू सबै मिलेर अन्तरिम संविधान अन्तरिम संविधानमा राष्ट्रघात गर्नु भएको छ मैले संशोधनको प्रस्ताव पनि बोकेर आएको छु हैन मैले माग कुरा प्रस्तावमा जानुभन्दा अगाडि एकैछिन रामेश्वरजी सुन्नुहोस् त यहाँ चलिरहेको डिस्कोर्स भनेको के हो भने मधेसी मोर्चाले मागिराखेका अङ्गीकृत नागरिकताको सम्बन्धमा अन्तरिम संविधानमा जे व्यवस्था प्रावधान थियो त्यही गरौँ भन्ने उसको माग हो नि त होइन बटम लाइन यदि त्यसो हो भने अन्तरिम संविधान त तपाईँहरू सबैले स्वीकार्या हो यदि यो माग फेरि राष्ट्रघात हुँदो थियो त अन्तरिम संविधान राष्ट्रघात गरिसक्नु भएको रहेछ तपाईँ तपाईँलाई आज पनि भन्न चाहन्छु नेपालको सन्दर्भमा सामर्थ्य र पहिचान दुईवटालाई सम्बोधन गर्दा पनि नेपाललाई पाँच प्रदेश उचित हुन्थ्यो भन्ने मलाई लाग्थ्यो मैले हस्ताक्षर गर्ने दिन चाहिँ हाम्रो राणाजी र मैले सँगै हस्ताक्षर गर्नु पऱ्यो मलाई पाँच प्रदेश उचित लाग्दा लाग्दै राष्ट्रिय सन्दर्भ परिवर्तनको प्रस्ताव कमरेड प्रचण्डले ल्याउँदाखेरि पनि हुँदैन हामीले भन्यौँ त्यसलाई हामीले स्थापित गरेर गयौँ विषयलाई अन्त नभन्नुहोस् मैले अन्त लगेको होइन नागरिकताको सम्बन्धमा यतिखेर आएको प्रस्तावमा कहाँनिर राष्ट्रघात हुने काम छ त्यो भनिदिनुहोस् त यस कारणले छ बुहारी भित्रकै दिन नेपालको राष्ट्रपति नेपालको प्रधानमन्त्री र संवैधानिक अङ्गको प्रमुख बन्न सक्ने सुरक्षा निकायको प्रमुख बन्न सक्ने र प्रदेशको प्रमुख बन्न सक्ने कुरा चाहिँ चाहिँदैन भनेर भन्ने कुरा हो त्यो भनेको तपाईँले संविधान पल्टाउनु पर्यो 289 विशेष पदाधिकारी हुन सक्ने र सक्ने हाम्रो संविधानमा भएको प्रावधान धारा 289 प्रावधान त्यो म भनिदिन्छु तपाईँलाई सुन्नुहोस् त अङ्गीकृत नागरिकताले राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री अनि प्रधान सेनापति प्रधान न्यायाधीश लगायतका पदहरूमा मन्त्रीमा छुट दिनुभएको छ फेरि तपाईँहरूले जान नपाउने प्रावधान तपाईँहरूले राख्नु भएको छ हो कि होइन त्यो प्रावधानलाई संशोधन गर्ने के आशा त्यो भनिदिनुहोस् त संशोधन म तपाईँलाई दिन चाहन्छु यी नै छ संशोधन यसको छिटो गर्नु पर्यो रामेश्वर होइन मैले तपाईँलाई संशोधनतर्फ नै जाँदा ल संशोधन संविधानको धारा 11 उपधारा 6 सट्टा देहाएको उपधारा 6 राखिएको छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरे कि विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछन् हो यो त लिन सक्ने भयो वैवाहिक अङ्गीकृत नागरिकका लागि हकको लागि यो मुद्दा उठिरहेको छ र म यति भन्न चाहन्छु नेपालकी छोरीले भारत जाँदा 7 कुर्नुपर्ने नेपालमा आएकै दिन हामीले नागरिकता दिएका छौँ अङ्गीकृतलाई विशेष अधिकार नदिऊ भन्ने कुरा किन देशको लागि देशको पक्षमा छैन अब वैवाहिक अङ्गीकृत नागरिकता मधेसको पक्षमा किन छैन यो कुरा उनले यो अङ्गीकृत नागरिकता लिन सक्ने भयो तर धारा 289 छेक्यो नि त त्यो त छेक्नै पर्यो नि अनि भइहाल्यो नि त यसमा राष्ट्रघात कसरी भयो होइन तपाईँले भन्नु यही कुरा संशोधन भइसकेपछि के हुन्छ यो संशोधन जरुरी छैन संविधान कार्यान्वयन गर्ने भनेको अब 3 चुनाव गरेर जाउँ स्थानीय सरकारको निर्वाचन गरौँ स्थानीय तहको निर्वाचन गरौँ प्रदेशको निर्वाचन गरौँ राष्ट्रिय सभाको निर्वाचन गरौँ प्रतिनिधि सभाको निर्वाचन गरेर जाउँ यदि मधेस केन्द्रीय दलहरू स्थानीय सरकारको निर्वाचन गर्न चाहँदैनन् भने हामी सिधै प्रतिनिधि सभाको निर्वाचन गरेर जाउँ एमाले तयार छ राष्ट्रघात हुने खालको अङ्गीकृत नागरिकतामा वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधान थपेर ल्याउन खोजेको तपाईँहरूले कसको इसारामा कोहीको इसारा होइन यहाँ त म एक अति अल्मल्या छु है अहिले तपाईँको यो कैनाबाको जात्रा हाँडीगाउँको जात्रा भने अहिले त्यही भइरहेछ कसले गर्यो त्यो जात्रा एमाले अब तपाईँको अहिले हामीले संशोधन प्रधानमन्त्रीले संशोधन ल्याएको छ र एक किसिमले तराईमा समस्या अथवा तराई पार्टीकै मागको आधारमा हामीले त्यो संशोधन ल्याएको हो तपाईँले म बोल्दैछु अब तपाईँले जवाब तपाईँले प्रश्न सोध्ने मैले मधेसी मोर्चाले स्वीकार भए तपाईँको तर्क सही हुन्थ्यो स्वीकार छैन सुन्नुहोस् न मैले त अब तपाईँले प्रश्न सोधेपछि मैले उत्तर मैले दिने हो तपाईँले नै उत्तर दियो भने सुन्नुहोस् यहाँ के हो भने
हामीले संशोधन ल्याए विशेष गरेर यो मधेसको माग भनेर र एउटा अप्ठ्यारो कुरा के आयो भने त्यहाँ जुन किसिमको यो मधेसका म त हेर्नुहोस् यो एमालेलाई मात्र म दोष दिन पनि चाहदिनँ मधेस केन्द्रित पार्टीहरूले पनि यो संशोधनमा बसेर छलफल गरेर यसको ओनरसिप उहाँहरूले लिएको भए पनि यसलाई अलि अलिकति अगाडि बढाउन सजिलो हुन्छ होइन ओनरसिप तपाईँको उहाँहरूको उहाँहरूले जे जे भन्यो त्यही त्यही चाहिँ संशोधन हुँदैन र तपाईँको सुन्नुहोस् न सुन्नुहोस् न त्यसैले पहिला यो संशोधन ल्याइसकेपछि यसमा केही छलफल हुनुपर्ने थियो तर उहाँहरूले पनि तराईको भोट ब्याङ्कको निम्ति उहाँहरूले पनि राजनीति गर्नुभयो र अर्को कुरा मैले बुझ्दै नबुझेको कुरा चाहिँ विशेष गरेर हाम्रो रामेश्वरजीले पनि कुरा उठाउनु भयो एमालेको कुरा मैले कहाँ बुझिरहेको छैन भने उहाँहरूले एक दिन एउटा कुरा मान्नुहुन्छ र अर्को दिन भोलिपल्ट यसलाई राष्ट्रघाती प्रस्ताव भनेर त्यही कुरालाई उहाँहरू बोक्नुहुन्छ तपाईँले नागरिकताको कुरा गर्नुभयो यो जुन मधेसी मोर्चाले र जुन कुराहरू अहिले प्रस्तावमा ल्याएको छ त्यसमा धेरै कुरालाई अन्तरिम संविधानमा छोइसकेको छ यो त तपाईँले पनि पढ्नु भएको तपाईँले पनि यो कुरा राख्नुभयो त्यसैले त्यसैले तपाईँको त्यो बेला एमाले यही कुरामा सहमति दिँदाखेरि चाहिँ राष्ट्रघात नहुने अहिले आएर चाहिँ यही कुरामा राष्ट्रघात कसरी हुन्छ र यसमा केही समस्या छ भने पनि छलफल गरौँ संसद भने अवरुद्ध गर्ने मात्र ठाउँ होइन अर्को कुरा अब दोस्रो कुरा विशेष गरेर यहाँ कुरा अड्केको कहाँ छ भने यो प्रदेशको कुरा त्यो जानुभन्दा चार नम्बर र पाँच सुन्नुहोस् न म एकैचोटि एकै टुङ्गा प्रदेशमा जानुभन्दा अगाडि मेरो प्रश्न वैवाहिक अङ्गीकृत नागरिकतामा छ हजुर त्यो किन वैवाहिक अङ्गीकृत नागरिकता दिन खोजियो र धारा 289 अङ्गीकृत नागरिकतामा रोक्छ वैवाहिकलाई त्यहाँ खुला गर्ने यो चाल हो भन्ने र यो राष्ट्रघात हो भन्ने रामेश्वरजीको आरोप छ ठिकै छ यो राष्ट्रघात हो भने यसमा आएर बसौँ छलफल गरौँ न यसमा छलफलै गर्न नसक्ने भन्ने कुरो आउँदैन राष्ट्रघातमा के छलफल गर्ने भन्ने कुरो आयो राष्ट्रघातमा होइन यो संशोधनमा छलफल गर्ने राष्ट्रघात हुने राष्ट्रघात यो खोक्रो राष्ट्रताले हामीलाई कहाँबाट कहाँ पुर्याइसक्यो ल अर्कै कुरा अर्को यो विशेष गरेर अहिले यहाँ मूल जड कुरा त यो प्रदेशकै कुरा छ प्रदेश चार नम्बर र पाँच नम्बर अहिले तपाईँको 1.5 वर्ष अगाडि सुशील कोइराला केपी ओली सूर्यबहादुर लगायतका अरू पार्टीका नेताहरू बसेर प्रदेशको बनावट जुन अहिले सरकारले प्रस्ताव गरेको छ त्यसलाई नै ओके गर्छु भनेर सबैले सही गरेको होइन त्यो बेला यो राष्ट्रघाती काम थिएन त्यति मात्र होइन हामीले एमालेको घोषणा पत्र म पनि चुनाव लडेर जित्याएँ रामेश्वरजी पनि चुनाव लडेर जित्याएँ हामीले आफ्नो पार्टीको मात्र होइन विशेष गरेर मूल विपक्षी दलको पार्टीको पनि आफ्नो कम्पिटिसन हुने पार्टीको पनि घोषणा पत्र त बाहिरभित्र पढ्नु पर्यो र त्यहाँ उहाँहरूको घोषणा पत्रमा एउटा म्याप पनि थियो त्यो म्याप राम्ररी हेर्नुभयो भने जुन अहिले सरकारले प्रस्ताव गरेको छ र उहाँमा लेखेको घोषणा पत्रमा धेरै फरक छैन मेरो भनाइ के हो भने एक दिन एउटा कुरा मान्ने लहर र मनस्थिति र परिस्थिति परिवर्तन हुने बित्तिकै पार्टीको पनि परिवर्तन यो छेपारोले रङ फेरेको जस्तो फेर्नु हुँदैन कतिपय बेलामा हेर्नुहोस् कतिपय बेलामा आफूले अडान लिएको चिज त्यो धेरै पपुलर हुँदैन तर आफू एउटा म जिम्मेवारी पार्टी म एमाले अत्यन्तै जिम्मेवारी पार्टी हो र जिम्मेवारी पार्टीले आफूले सही गरेको चिज आफूले घोषणा पत्रमा लेखेको चिज मा अड्न सक्नुपर्छ लहर जनताले एउटा भनेको छ लहर एकैतिर छ भने गङ्गा गए गङ्गाराम जमुना गए जमुना राम राजनीतिले कोहीलाई पनि फाइदा गर्दैन ल रामेश्वरजी 2071 कार्तिक 13 गते होइन जुन खालको टेन्टेटिभ सहमति भएको थियो यस्तै खालको सङ्घीय संरचनामा सहमति भएको थियो लगभग यस्तै खालको सङ्घीय संरचना सहितको संविधान संशोधन गर्ने भनेर कमल थापालाई नन पेपर लिएर तपाईँहरूले दिल्ली दौडामा पठाउनु भयो लगभग त्यो बेला हुन नसकेको कुरो अहिले गर्ने प्रयासमा भाँजो हाल्ने काम फेरि एमाले गर्यो होइन पिन नभएको लोटा जस्तो एमाले पिपल पाते एमाले आफ्नो चरित्र देखायो नेकपा एमाले हर बेला आफ्ना स्पष्ट अडानहरू राखेका छ संविधान बनाइरहेका बखत हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियौँ
तर संविधान बनाउने बेलामा नेपाली काङ्ग्रेसका नै प्रस्तावलाई हामीले स्वीकार गरेर अनि त्यसको विपक्षमा आफ्नै संसदीय घोषणा पत्रको नि विपक्षमा जान तयार हुन्छ के एमाले अडान लिएपछि यदि यस्तो अडान लिन्छ यदि सबै दलको घोषणा पत्रमा अडिने भए नयाँ संविधान नै आउँदैन थियो हैन हैन ए त्यसो भए हिजो त मैले सहमति गरेको मैले तपाईलाई काम गर्नुपर्छ भन्ने छ अर्को विषय ध्यान आकर्षण गर्नुपर्छ कि हात्तीवन रिसोर्टको सहमतिमा हामीले जेठको 2 गते के भनेका थियौं डाक्टर बाबुराम भट्टराई सहित प्रचण्डज्यू सहित सुशील कोइराला सहित अनि विजय गच्छेदार सहित हामीले के भनेका थियौँ हामीले त्यो बेला प्रदेश संख्या त बेग्लै भनेका थियौँ के भन्न चाहन्छु भने 5 प्रदेशको पक्षमा यदि हाम्रो नेतृत्वले भनिसकेका छ भुल थियो भने पनि त्यो भुल सच्याउनु पर्छ एमाले त कम्युनिस्ट पार्टी हो त्यसले आफ्ना उचित कुरा प्रष्ट कुरा राख्न साथ लोकतान्त्रिक पार्टी हो आफ्नो विचार त प्रष्ट राख्दै रहेछ अहिले राजनेता केपी ओलीको नेतृत्वको पार्टीलाई पनि पिपल पार्टी भन्न मिल्ला अनि अडान नभएको भन्न मिल्ला म सुन्न चाहन्छु हैन मैले तपाईहरुको तथ्य देखाइदिए नि त हैन मैले तथ्य नै भनिरहेछु उसले के भन्नु भएको छ भने पहिला यस्तै खालको सहमति हुँदाखेरि एमालेले संविधान संशोधन गर्ने प्रयास गरे मैले हैन भने नि अब अहिले यही खालको सहमतिमा यदि हामीले कुनै बेला सोचेका थियौ भने नि हाम्रो गल्ती हो दुई नम्बर प्रदेशको के हो नि दुई नम्बर प्रदेश जसरी बन्यो त्यो बनोटलाई स्वीकार्नु पनि हाम्रो गल्ती हो हिमाल पहाड तराईकै हुनुपर्छ र मधेसकै हुनुपर्छ र 5 प्रदेश नै उचित हो तर मेरो पनि पार्टीको व्हिप भएको हुनाले मैले 7 प्रदेशमा सही गरेको छु उहाँले पनि सही गर्नु भएको छ किन अनुचित हो दुई नम्बर प्रदेश तर्क के हो हिमाल र पहाड नजोडिएको नेपालका प्रदेशहरू हिमाल पहाड र तराई भन्नुहोस् न मधेस जोडेर हुन्छ हिमाल पहाड र मधेस नजोडिएको चाहिँ स्रोतको हिसाबले भोलिको स्त्रीवृद्धिको हिसाबले त्यो प्रदेशलाई धनी बनाउने हिसाबले जनताको जुन खालको समृद्धिमा हामी बसेका छौँ त्यो हिसाबले पनि हिमाल पहाड र मधेस जोडिएको हुनुपर्छ नेपाल हिमाल पहाड र मधेस नजोडिएको पानीहरूलाई हेरेर हिमाल पहाड र मधेस स्रोतलाई हेरेर पहिचानलाई हेरेर सामर्थ्यलाई हेरेर पानी डलो हेरेर हामीले प्रदेश बनाएनौँ तर्कमा समस्या देखियो त्यो देखाइदिन्छु होइन मैले कसरी अस्पष्ट भयो तपाईँलाई हिमाल पहाड र तराई तपाईँ प्रश्न भएर होइन नि म त यहाँ मसँग नक्सा छ नि हिमाल पहाड र तराई नजोडिया त 6 प्रदेशको चिन्ता त छैन तपाईँहरूले गर्नुभएको छ 6 प्रदेशको चिन्ता हिमाल पहाड र तराई त जोडिया छैन त्यहाँ रामेश्वरजी मधेस मात्रै भएको र त्यो भारतसँग जोडिएको चाहिँ टुक्रिन्छ भन्ने तपाईँलाई चिन्ता छ यसको तर्क के होइन चिनसँग जोडिएको 6 प्रदेश र भारतसँग नजोडिएको अथवा मधेस नभएको 6 प्रदेशको बारेमा तपाईँलाई चिन्तै छैन होइन म तर्क चाहियो होइन म जिद्दीको कुरा गर्न चाहन्न म तर्क नै गर्न चाहन्छु हामीले हिजोदेखि नै मान्यता के बनाएको पहिचान र सामर्थ्यलाई चाहिँ आधार मानेरै हामीले प्रदेश बनाउन चाहेको उतातिर नलानुहोस् न जसरी दुई नम्बर प्रदेश बनाएको तपाईँले तर्क गर्नु मेरो तर्क नसुनेर मिल्छ सुन्नुहोस् न दुई नम्बर प्रदेश जता जसरी एकतिर मात्रै जोडिया छ त्यसै गरी 6 प्रदेश नै अर्कोतिर मात्रै जोडिया छ नि त उत्तरतिर मात्रै जोडिया छ नि त मैले भने पार्टीको दृष्टिकोणका बारेमा म त 5 प्रदेशको पक्षको मान्छे हो अहिले पनि महेन्द्रपन्थी हुन्छ भने नि महेन्द्रले गरेको नि होइन वीरेन्द्रले महेन्द्रले अनि त्यो बेलामा नेतृत्व गर्नेहरूले त्यो बेलामा निचोड पुऱ्याए भन्दैमा अहिले हामीले उचित कुरालाई बेउचित भन्नु पर्दैन सुन्तलाको बोट हिजो पञ्चायतकालमा रोपेको सुन्तला त सुन्तलै फल्छ नि स्याउ स्याउ नै फल्छ नि त्यसैले गर्दा हामी दृष्टिकोणै हिसाबले ठिक ठाउँमा उभियौँ नेपालको हित हुनको लागि चाहिँ 5 प्रदेश उचित थियो तर त्यसमा हामी जान सकेनौँ ती यो राजनैतिक सन्तुलन मिलाउनु पर्ने कुरामा हाम्रा केही भुल भयो डिफेन्स गर्न भुल भयो भने त तपाईँ बताउनुहुन्छ नि डिफेन्स गर्न सक्ने कुरामा पार्टीकै पछिमा डिफेन्स गर्ने सकिएन भने मेरो व्यक्तिगत धारणा भन्ने नगरिकन एउटा जवाफ होइन हाम्रो पार्टी अध्यक्षले भन्नुभयो 5 प्रदेशका सन्दर्भमा हामीले हिजो बनाएको दृष्टिकोणमा त्रुटि रहेछ भनेर पार्टी अध्यक्षले भन्नुभयो मैले अडि रहन मिल्छ सुन्नुहोस् न दुई नम्बर प्रदेश अथवा अहिले बनाइएको 5 प्रदेश जसरी उत्तर दक्षिण जोडिएको छैन त्यसै गरी 6 प्रदेश चाहिँ दक्षिणसँग जोडिया छैन आवश्यक तपाईँहरूलाई 6 प्रदेशको चाहिँ चिन्ता नहुने 2 र 5 मात्रै हुने कारण तर्क मात्रै भनिदिनुहोस् भने मैले हो मैले के भने 5 फुटाउने फुटाएपछि बाँकी सबै फुटाउँदै 75 जिल्लाको पनि परिस्थिति परिवर्तन गर्न खोजिएको छ भन्ने कुरा देखिन्छ त्यसलाई रोक्ने ठाउँ कहाँ त्यसैले गर्दा त्यसैले त्यसलाई रोक्ने ठाउँ प्रवेश हुनु अगाडि म त के भन्छु भने गर्व भएको छ जन्म अगाडि नै तुहिनुपर्छ यो अँध्यारोमा रातमा गर्व रहेको छ उज्यालो हुनु अगाडि नै तुहिनुपर्छ त्यो ल उदयजी दुई नम्बर प्रदेश त जुन ढङ्गबाट बनाउनु भयो तपाईँले पनि चित्त बुझाएको छैन भन्नु उहाँले पनि बुझाएको छैन भन्नु अहिले 5 नम्बर प्रदेश बुझाएको छैन भनेको छैन दुई नम्बर प्रदेशमा चित्त बुझाएको छ होइन मैले ओभरअल यो कम्प्रोमाइज डकुमेन्ट हो
सबै कुरा सबैलाई चित्त बुझ्दैन कसका लागि कम्प्रोमाइज र व्यवहारिक कम्प्रोमाइज तपाईको माओवादी देखि लिएर एमाले देखि लिएर कांग्रेस देखि लिएर र के रे तराई पार्टीहरु पनि केही हदसम्म देशको जनताको लागि कम्प्रोमाइज हैन रहेछ नि त दलको लागि रहेछ कम्प्रोमाइज त तपाईको यो हामीहरु पनि जनताले नै चुनेर आएको हामी प्रतिनिधि हो हामीहरुले आइसकेपछि त्यही व्यवहारमा गर्नुपर्छ कम्प्रोमाइज कसका लागि भन्ने मात्रै सामान्य जिज्ञासा राष्ट्रलाई समृद्ध बनाउनको लागि कि दलका नेताहरुको आफ्नो के समयको राजनीतिक भविष्यलाई सुनिश्चित गर्नको लागि यहाँ हाम्रो नेपालमा धेरै जात जाति विभिन्न भेग पहाड मधेश तराई छ त्यसैले एकजना एउटा समूह एउटा व्यक्तिको निम्ति मात्र यो संविधान होइन हामी अहिले 30-30 वटा पार्टी अहिले संविधान सभामा आको छौ त्यसको नराम्रो पक्ष पनि छ राम्रो पक्ष पनि छ तर त्यो अहिलेको संविधान सभाको बनौटले सबै भेग सबै जाति लाई समेटेर आको प्रतिनिधित्वहरु हामीहरु हो त्यसैले कुनै पनि कुरालाई प्रत्येक कुरालाई हामी जनसंग्रह अथवा रेफरेन्डममा हामी जान सक्दैनौँ कतिपय कुरा हामीहरू प्रतिनिधि जनताकै प्रतिनिधि जनताले नै चुनेर आएको र फ्री एन्ड फेयर इलेक्सनबाट हामीले मात्र भएन अन्तर्राष्ट्रिय र अर्को कुरा म के भन्न चाहन्छु भने यो प्रदेशहरूको बारे रामेश्वरजीले केही कुरा राख्नुभयो मेरो भनाइ के छ भने सबै कुरा अरूले भनेको कुरामा तर्कै नहुने बेठी भन्ने कुरो पनि उहाँको आफ्नो तर्क तर हामीले राजनीति गरिसकेपछि जनतालाई ढाँट्न पनि हुँदैन हामी व्यवहारिक पनि हुनुपर्छ अहिलेको परिस्थितिमा जुन किसिमको माग विशेष गरेर तराईबाट आएको छ हाम्रो तपाईँको हाम्रो तपाईँको होइन उत्तर दक्षिण जोड्ने कुरो उहाँको केही तर्कहरू छ रिभर बेसनहरूलाई नफुटाउँ भन्ने उहाँको पनि केही तर्क छ तर अहिले रेल धेरै अगाडि बढिसकेको छ त्यही त मैले अन्त गइन उद्देश्यको माग मधेसको जुन किसिमको माग जनजातिको आका छन् ती मागहरूलाई हामीले संशोधन नगरिकन कागजमा मात्र थ्योरीमा अत्यन्तै राम्रो कुरालाई मात्र हामीले लागू गर्न सक्दैनौँ त्यसैले हामीले राजनीतिमा कुनै निर्णय लिइसकेपछि त्यो निर्णयलाई लागू गर्नु पर्ने पनि हाम्रो जिम्मेवारी हो हाम्रो संविधान 91% हामीले पास गर्यौँ 91 तर तर समस्या के भयो भने यसलाई व्यवहारिक रूपमा लागू गर्न अप्ठ्यारो आइसकेपछि केही न केही अलिकति कम्प्रोमाइज झन् नयाँ अप्ठ्यारो आयो अलिक केही न केही कम्प्रोमाइज गरेर हामी अगाडि बढ्छौँ मैले सुन्न खोजेको यो प्रस्ताव हामीले ल्याएको सुन्नुहोस् न यो प्रस्ताव नम्बर अहिले 5 नम्बर प्रदेशलाई चाहिँ टुक्राइया छ पहिला पाल्पा अर्घाखाँची प्युठान रोल्पा पनि त्यहाँ थियो अहिले त्यसबाट अलग्गाइया छ है योभन्दा अगाडि चाहिँ सङ्घीय संरचनाको कुरा गर्दा पूर्वमा झापा मरौ सुनसरी र पश्चिममा कैलाली कञ्चनपुरमा समस्या आयो त्यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने तर्क भइराखेको थियो आवाज उठिराखेको थियो मधेसी मोर्चा सङ्घीय गठबन्धनले त्यसो भनिरहेको थियो 81.5 नम्बर प्रदेश टुक्राइयो होइन यो टुक्र्याउने माग न त मधेसका जनताको थियो न अहिले उहाँले स्वीकार गर्नुभएको छ अब उहाँहरूको माग सम्बोधन गर्नको लागि गरे भए पनि सम्बोधन भएन अर्को कुरो उता अर्घाखाँची पाल्पा प्युठान बुटोलतिर ठुलो आन्दोलन सुरु हुन थाल्यो फेरि त्यहाँका जनताले के भने हामीसँगै बस्नुपर्छ भनिराखेका छन् यता पनि मिलेन उता पनि मिलेन उसले नि चित्त बुझाइरहेको छैन यसले पनि मिलाएर बुझाइराखेको छैन भने तपाईँ यही संशोधनलाई जिद्दी गरेर अगाडि बढ्छ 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 भन्नुको कारण के हो भनेर चाहिँ सोधेँ मैले जिद्दी होइन अब संशोधन प्रस्ताव हामीले पेस गरिसकेका छौँ अहिले मधेस केन्द्रित दलहरूले पनि यसलाई समर्थन दिइसकेको छ हाम्रो भनाइ के आयो भने जुन किसिमको अहिले प्रधानमन्त्रीले प्रस्ताव गरेको छ नि यो प्रस्तावमा लगभग सहमति एमाले पनि दिइसकेको हो उहाँहरूको घर घोषणा पत्रमा पनि त्यही छ सायद यो त व्यवहार यो सायद होइन लगभग एमाले पनि मानिहाल्ला नि भनेर हामीले प्रस्ताव गरेको हो तर हामीले एउटा गल्ती चाहिँ के गर्यौँ भने एमालेको जुन हामी चाहिँ एउटा जिम्मेवारी पार्टी होला भनेर उहाँहरूले ठ्याक्कै रङ फेर्नुहुन्छ 1-1.5 वर्षभित्रै राष्ट्रघातीदेखि विभिन्न कुराहरू ल्याएर त्यो उहाँहरूले यति सजिलै रङ फेलेर 1.5 वर्ष अगाडि चाहिँ त्यो हुन्थ्यो रे अहिले आएर त सदन पनि अवरुद्ध गर्ने सडक पनि तताउने यति एक्सट्रिम लेभलमा एमाले जान्छ भन्ने चाहिँ कल्पना मैले पनि गरेका थिइनँ सायद प्रधानमन्त्रीले पनि गरेका थिइनँ होइन साँच्ची नै यसको विरोध गर्नै पर्ने हो भने बरु माओवादी
केन्द्रले गर्नुपर्ने किनभने उनीहरूको घोषणापत्रमा हेऱ्यो भने त ठ्याक्कै यो यसको नजिक त आउँदैन। दस प्रान्तको कुरा गरिराखेको 10 प्रान्त 12 प्रान्त 14 प्रान्तको छ। उहाँहरू र हाम्रो अहिले के हो भने हामीले एमाले र काङ्ग्रेस संविधान सभाको निर्वाचन भइसकेपछि पहिलो र दोस्रो पार्टी एकै ठाउँमा हामी बसेर सरकार चलाएको संविधान हामी संविधान बनाउन परिस्थिति सृजना किन हो भने विशेष गरेर संहितामा तर काङ्ग्रेसले चित्त दुखाइ छ हाम्रो र एमालेको एमालेको घोषणा पत्रमा धेरै कुरामा संविधान बनाउने कुरामा हामीहरू नजिक नजिक थियो भने तर एमालेको एउटा ठुलो चित्त दुखाइ छ नि जसरी सत्ताबाट गलत्याउनु भयो माओवादी केन्द्रसँग मिलेर नेपाली काङ्ग्रेसले र जसरी संविधान सभा अथवा संसदको दुईटा ठुला दल चाहिँ सरकारमा जान हुँदैन भनेर तपाईँहरूले बार हाल्ने काम गर्नुभयो एमालेलाई सत्तारोहणको लागि त्यो चित्त दुखाइ ठुलो छ कि छैन होइन त्यो चित्त दुखाइ अब को सरकारमा आउने को प्रधानमन्त्रीबाट हट्यो को नयाँ प्रधानमन्त्री बन्छ त्यो एक किसिमले महत्त्वपूर्ण कुरा एक ठाउँमा होला तर संविधान बनाउने संविधानमा चेन्ज ल्याउने कुरोमा त्यसलाई इख राखेर रा, म चाहिँ के हुन्छु भने मलाई चाहिँ लाग्दैन तपाईँले भनेको कुरामा विश्वास लाग्दैन एमाले आफू सत्ताबाट निस्कि माओवादी काङ्ग्रेस मिलेर उहाँहरूलाई अल्पमतमा पारेर सरकारबाट बाहिर निकाल्यो त्यही कारणले उहाँहरूले यो गरेको रिस पोखेको भन्ने गैर जिम्मेवारी काम त्यति गैर जिम्मेवारी काम एमाले गर्दैन भन्ने म चाहिँ विश्वस्त रामेश्वर त्यसैले सायद त्यो कारण होइन होला अरू नै केही कारण चाहिँ सोध्दैछु म के हो तपाईँलाई राष्ट्रगानजीलाई भन्नुभएको मध्ये राष्ट्रियता खोक्रो कुरा गर्नुभयो राष्ट्रियता भरिलै हुन्छ खोक्रो राष्ट्रवादको पक्षमा हामीहरू छैनौँ दोस्रो कुरा मधेसले मागेको संशोधन पनि उहाँहरू दिनुभएको छैन मधेस मन्जुर छैन र मधेस केन्द्रित दलले जे मागिरहेका छन् त्यहाँ मुलुकलाई लिएर जान सकिँदैन भन्ने मलाई लाग्छ मैले अहिले तर्कपूर्ण ढङ्गले विषय प्रस्तुत गरेँ असफल बनाइदिउँ संसदबाट भन्नुभयो नि त उहाँले हो त्यही कुरामा म के भन्न चाहन्छु भने 16 बुँदे नेपाली काङ्ग्रेस जतिखेर च्यात्यो संविधान बनाइसकेपछि हामी आर्थिक क्रान्ति सामाजिक क्रान्ति सांस्कृतिक क्रान्ति र यसका लागि निर्वाचनतर्फ जानु पर्थ्यो र 16 बुँदीमा अड्नु पर्थ्यो नेपाली काङ्ग्रेसले आफूले सरकार चलाउन्जेलसम्म 16 बुँदीमाको पक्षमा रह्यो त्यसपछि छोड्यो र हामीले रिस फेरेको होइन हामी यति भन्न चाहन्छौँ देशलाई अहित हुने कुरा संसदबाट अगाडि बढ्न दिँदैन र मैले के देखिरहेको छु भने संसदमै दर्ता हुन योग्यै छैन दर्ता त भइसक्यो तपाईँले नागरिकता लिनको लागि नागरिकको योग्यता पुग्नु पर्दैन यो विधेयक संसदमा छलफल गर्न योग्य छैन त्यसैले छलफल हामी रोकिरहेछौँ यो खुरुक्क विधेयक अबको समाधान भनेको खुरुक्क विधेयक फिर्ता लिने निर्वाचनतर्फ मुलुकलाई लाने र मुलुकलाई चाहिँ नयाँ दिशामा ल्याउने माघ 7 गते आइसक्यो है 74 माघ 7 गते आइसक्यो संविधानको रेललाई हामी दुर्घटनामा लाने होइन लिकमा हेर्नुपर्छ पार्लिमेन्ट्री डेमोक्रेसीमा एउटा प्रोसेस छ प्रोसेस फलो गर्ने एमाले यो योग्य छैन हाउसमा हाल डिबेट गर्नको निम्ति योग्य छैन भन्ने बित्तिकै अयोग्य हुँदैन एउटा प्रक्रिया अन्तर्गत त्यो पर्या छ र आवश्यक सभासदहरूले त्यसमा सही गराएर ल्याएछ भने त्यो योग्य हुन्छ र अत्यन्तै महत्त्वपूर्ण कुरा रामेश्वरजीले राख्नुभयो यो रेल लिगबाट बाहिर जान सक्ने सम्भावना अहिले देखिरहेछ त्यसैले सकेसम्म अहिले हाम्रो 14 महिनामा 3 चुनाव गर्न सक्ने परिस्थिति हामीले निर्माण गर्नुपर्छ त्यसैले हामीले स्थानीय निकायको निर्वाचनदेखि संघीय प्रदेशको निर्वाचनदेखि केन्द्रको निर्वाचन पनि गर्नुपर्ने छ तर यहाँ विभिन्न अहिले केही दिन अगाडिदेखि मलाई पनि त्यो साथीभाइसँग भेट गर्दाखेरि बुद्धिजीवीहरूसँग भेट गर्दाखेरि उहाँहरूले केही कुरा भन्नुभयो उहाँ म अलिकति झसङ्ग पनि भएको छु म पनि अलिक तर्सेको छु अहिले तपाईँको यो प्रक्रिया यो तपाईँको 3 निर्वाचन नभए पनि के हुन्छ संसदको म्याद थप्नुपर्ने हुनसक्छ 2014 संसदको म्याद थपेन भने के हुन्छ त्यो सम्भावना पनि छ अब संसद विहीन हुन्छ मुलुक होइन अनि राष्ट्रपति शासनमा जाँदैन होइन र अनि राष्ट्रपति शासनमा सरकार जाँदैन देश यो देश त प्रेसिडेन्ट रुलको बाहेक अरू विकल्प त हामीसँग छैन नि
तपाईको प्रेसिडेन्ट रुलतिर गए भने हेर्नुस् म अलि कुरा गर्दाखेरि अलिकति ठाडो कुरा पनि गर्नुपर्छ अहिलेको राष्ट्रपति पनि उहाँ एकदम न्यूट्रल मान्छे हुनुहुन्छ राष्ट्रपति भनेको न्यूट्रल तर उहाँको ब्याकग्राउन्ड हेरे भने कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति उहाँ पनि हुनुहुन्छ त्यही कारणले मैले भने होइन यो कुराहरू मैले अहिले बजारमा सुन्न छ सात दस दिनदेखि लाग्यो र मलाई त्यो चाहिँ विश्वास लाग्दैन एमाले यतिसम्म गर्ला भन्ने किनभने मैले अघि पनि भने एमाले अत्यन्तै जिम्मेवारी पार्टी हो तर होइन तिमी काङ्ग्रेसहरू त लाटा छौ तिमीहरूले केही कुरै बुझ्दैन अहिले त तपाईँको केपी ओली जति अहिले हेर्नुहोस् फेसबुकमा मलाई त अचम्म लाग्छ उहाँ जस्तो पपुलर मान्छे अहिले देखिन्न फेसबुकमा अहिले त्यो फेसबुकको पोल देखे पनि केपी ओलीको त झन्डै 70% उहाँले पुर्याइसक्नुभयो र एक किसिमले उहाँले यसरी राम्ररी नेपाली जनतालाई हिप्नोटाइज गरिदिनु भएको छ हामी छक परे फेसबुक नेपाली जनता हैन र कतिपय तपाईको अहिले तपाईको हामी मस्त छौँ नेपाली जनता र हामी काङ्ग्रेसी पनि ले पनि अथवा एमा माओवादीले पनि हामीले यो बताउन सकिरहेको छैनौँ हेर्नुहोस् त एमालेको केपी ओलीले भन्नुभयो हामीले लोडसेडिङ 2 वर्षभित्र मुक्त हुन्छ भनेर भन्नु मुक्त त हुनुभयो जब उहाँको सरकार भट्टुको ठ्याक्कै मुक्त हुनुभयो कसरी भयो मलाई थाहा भयो सम्भव त रहेछ नि एक सम्भव त रहेछ किन नगरे होइन हामी काममा थियौँ उहाँहरू निस्किने बित्तिकै सम्भव हुने बुझ्नुभयो सफेद झुट बाहिर नजाओस् सायद यो लोड सेडिङै आउँदैन थियो होला अरुण तेस्रो अहिले एमालेको पनि काङ्ग्रेसको पनि प्राथमिकतामा छ अरुण तेस्रोलाई अगाडि बढाउन तर एमालेको 9 महिने शासनमै माधव नेपालले वर्ल्ड ब्याङ्कलाई अरुण तेस्रो चाहिँदैन भनेर लेखिसकेपछि अनि हाम्रो ऊर्जा समस्या नेपालमा सृजना हुन लाग्यो अब त्यही प्रधानमन्त्री प्रधानमन्त्रीले अब राष्ट्रपति शासनको भूमिका एउटा कुरा भन्न चाहन्छु 51 पछाडि सबभन्दा जनताले मन पराएको बजेट यही हो राजनेता केपी ओलीको नेतृत्वमा आयो त्यो त मान्नुहुन्छ यसमा यसमा अङ्कित गरेका मुद्दाहरू अङ्कित गरेका विषयहरू किसानमुखी छन् युवामुखी छन् ज्येष्ठ नागरिकमुखी छन् र देशमुखी छन् र मैले होइन भने लोड सेडिङ सम्भव छ भन्दा बनाउने तपाईँहरू सब मिलेर लोड सेडिङ सम्भव छ भन्दा एक वर्षको बजेट देखाएर नेपाली जनताको आँखामा छाप हाल्न नखोजौँ हामीले संविधान पनि ल्याएका छौँ दक्षिण एसियामा सबैभन्दा कम बजेटको सन्दर्भमा प्रतिवृत्ति आएको भएको मुलुक नेपाल सबैभन्दा गरिब मुलुक नेपाल सबैभन्दा हरितन्न मुलुक नेपाल सबैभन्दा अशिक्षित मुलुक नेपाल यो सबै तपाईँहरू त्यसो भए संसारमा तपाईँ चाहिँ एक वर्षको बजेट जनताको आँखामा छाप्नुहुन्छ दाबी गर्ने संसारमा सबभन्दा अग्लो भूभाग भएको सगरमाथा भएको देश नेपाल बुद्ध जन्मेको देश होइन म भनिरहेको छु साथै तीनजना महिला तीनवटा संवैधानिक निकायको प्रमुख भएको पनि देश नेपाल तर अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदा हिलारीले हारेको देख्नु भएन त्यसैले हामी अगाडि छैनौँ हामी शिक्षामा पनि अगाडि हुन कोसिस गरिरहेका छौँ स्वास्थ्यमा पनि अगाडि बढिरहेका छौँ हाम्रो सामुदायिक वनको अवस्था राम्रो छ त्यति मात्रै होइन लोकल गभर्मेन्टका हिसाबले चाहिँ त्यसको निर्माणका हिसाबले स्थानीय सरकारको संयोजनका हिसाबले पनि 54 सम्मको हिसाबले हामी भारतको भन्दा अघिल्लो अवस्थामा हामी स्थानीय सरकारको अवस्थामा छौँ म तपाईँलाई प्रेस मार्फत भन्न चाहन्छु सबै कुरा नेपालमा नराम्रो भएको हो त नेपालमा नेता पनि राम्रो हाम्रो देशमा संविधान बनाइरहेको बखत नाकाबन्दी हुँदा अड्न सक्ने राजनेता नि त रहेछ नि त केपी ओलीहरू नेपाली कङ्ग्रेसको एकजना सम्मानित नेताले भनिरहनु भएको छ वा कति गजब राजनेताको पन केपिएलमा त भर्खर भनिरहनु भएको छ नि टेलिभिजन त सबैले हुनुहोस् भने ठुलो राजनेता हुनुहोस् चर्चित हुनुहोस् तर जनता देशले मानेको कुरा किन हाम्रो देशलाई दिएन सम्भव रहेछ यो बजेटको खण्डन सुनौ न त मैले अब एउटा म अलिकति क्लियर गर्दै मैले नेपाल केपी ओलीलाई राष्ट्रिय नेता भनेको होइन राष्ट्रवादी नेता पनि होइन उहाँले राष्ट्रवादीको नाममा नेपाली जनतालाई हिप्नोटाइज गरेको छ उहाँ राष्ट्रवादी नेता हो कि होइन उहाँ खोक्रो राष्ट्रवादीको
प्रमुख नेतृत्व लिने व्यक्ति हो खोक्रो राष्ट्रवादी कसरी भनेको कसरी भने अब जुन व्यक्तिले प्रधानमन्त्री हुँदाखेरि यत्रो ठुलो नेपालमा ग्यासको समस्या थियो घर घरमा ग्यास ल्याइदिन्छु भनेर हावा कुरा गर्ने नेपालको नेपालको नेपालमा तपाईँको अहिलेको परिस्थिति नाकाबन्दी खुलेको त सक्कली हो नि समुद्र समुद्र छैन नि नेपालमा होइन पानी जहाज चढाइदिने त्यो पनि बिक्दो रहेछ जे भन्यो नि राष्ट्रवादी समुद्र नछोडेका देशको तपाईँको हामीहरू एउटा ठुलो जिम्मेवारी स्पेसली हाम्रो सबभन्दा ठुलो पार्टी दोस्रो पार्टी आग्रह गर्न चाहन्छु हामीले पनि कुनै पनि राष्ट्र त्यो आफूले पपुलर हुनको निम्ति मात्र कोहीलाई विरोध गरेर आफ्नो भोट ब्याङ्क बढाउनको निम्ति मात्र हामीले यो किसिमको राजनीति गर्नु हुँदैन होइन एउटा कुरा राम्रो कुरा के भनेर रामेश्वरजीलाई तपाईँले सोच्नुभयो जुन सामाजिक परिवर्तन नेपालमा 10 वर्षमा आएको छ यो धेरै सामाजिक परिवर्तनहरू आएको छ एउटा सानो उदाहरण उहाँले अहिले 4 जना मध्ये 3 जना महिला हुनुहुन्छ भन्दा यो सानो उदाहरण मात्र हो जुन महिलाको अवस्था के छ त्यो होइन त्यो त पनि हेरौँ तर एउटा यो एउटा सुरुवात हो तर हामीहरू कहाँ अड्किन्छौँ भने अहिले तपाईँको हामीलाई राजनीतिक परिवर्तन सामाजिक परिवर्तन मात्र भएन हामीलाई आर्थिक विकास पनि चाहिन्छ त्यसैले यो आर्थिक विकास गर्न आर्थिक विकास गर्नको निम्ति हामीले हावादारी कुरा मात्र गरेर भएन हामीले व्यवहारिक कुरा गर्नु पर्यो हामीले अब नेपाल अगाडि बढाउने हो भने हाम्रो दुईटै छिमेकी मुलुकसँग हामीले व्यापार उनीहरूसँग गर्न सक्नु पर्यो अनि किन नगरे त चिनसँग भएको सम्झौता अलपत्र किन पारे यो चिनसँग चिनसँग भएको सम्झौता कुनै पनि अलपत्र छैन किन जुन नाका अहिले जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो जुन नाकाहरू खोल्ने छ त्यो नाकाहरूलाई खोलाउन हामी पनि लागेका छौँ र प्रधानमन्त्री र हाम्रो पार्टी सभापतिले क्लियरली भनेको छ चिनसँग भएको सम्झौताहरूलाई हामीले पछाडिलाई हामीले क्यान्सल कहीँ पनि गर्दैनौँ भनेर उहाँहरूले प्रश्न कुरा राखेको छ त्यसैले म के आग्रह गर्न चाहन्छु भने त्यो हावादारी कुरा होइन हामीले जनताका जाँदाखेरि के अरे हावाको झोलो बोकेर नजाउँ सकेसम्म विकासकै झोलो म मान्यज्यूलाई सोध्न चाहन्छु ललितपुरमै पर्छ हजुर केही दिन अगाडि उद्योग मन्त्री नवीन राज जोशी गएर त्यो ग्यासको उत्खननका बारेमा अघिल्लो मन्त्रीले पनि र अहिलेको उद्योग मन्त्रीले पनि गएर सम्भव रहेछ भनेर हेरेर आउनुभयो उहाँले बिर्सनुभयो या सम्झनुभयो बेग्लै कुरा पाइपलाइनबाट त जान्छ नि ग्यास तपाईँ ग्यासको सन्दर्भमा नेपालमा पाइपलाइनबाट एक दिन ग्यास पठाउनु हुँदैन त्यो सपनै देख्नु हुँदैन भन्ने कुरा गर्न मिल्ला अर्को कुरा मैले उहाँले भन्नुभयो मङ्गोलियाको 300 वटा जहाज मङ्गोलिया पनि हाम्रो जस्तै भूपरिवेष्टित देश हो हुनसक्छ उसले व्यापारमा चलाउन सक्छ भने नेपालको जहाज किन चल्न सक्छ मैले तपाईँलाई सोध्न चाहन्छु उत्तरतर्फ तपाईँले देखि होइन तपाईँले देखिरहनु भएको छ नेपालको आफ्नो झन्डा भएको जहाज 27-30 सालमा पनि चल्न सक्ने समुद्रमै चलाउनुपर्छ काठमाडौँमा चलाउने भने होइन र तपाईँहरू बुझिरहनु होला नेपालको यदि स्थिर खालको राजनीतिक परिस्थिति हामीले सिर्जना गऱ्यौँ भने आर्थिक क्रान्तिको दिशामा गयौँ भने हाम्रा बिजनेसम्यानहरूले संसारका समुद्रहरूमा नेपालको झन्डाको जहाज चलाउनेछन् र त्यसले नेपाललाई समृद्ध बनाउनेछ सपनै नदेख्ने गफ होइन काम हो ज्येष्ठ नागरिकलाई भत्ता दिने कुरा गफ हो त मनमोहनले सुरु गरेकोदेखि अहिले केपी ओली सरकारले गरेकोसम्म अनि युवाहरूको सम्झौता खारेज नगर्ने भन्नुभयो खोइ त त्यसको गति दिएको म सोध्न चाहन्छु तपाईँले यति धेरै राम्रो काम गर्नुभएछ कि है नेपाली जनताले यति दया गरिदिनु भएछ एकदम समृद्धशाली भएछ होइन जनताले विश्वास गरेका छन् अति समृद्धशाली भएर जनताले विश्वास गरेका छन् मान्यज्यूले नै विश्वास गर्नु पर्यो भन्नु पर्यो यो भनिदिनु पर्यो होइन एमाले ठुलो काम गरेछ यो देशमा भनिदिनु पर्यो अब तपाईँलाई प्रयास गर्दैछौँ यथार्थले त्यो भन्दैन प्रयास त देश झम् हरितन्न भइरहेछ संसारको सबभन्दा भ्रष्ट मुलुक भइराखेको छ होइन यहाँ नेतादेखि कर्मचारी सब यहाँ भ्रष्ट तपाईँले नेपाललाई नेपाललाई नकारात्मक चित्रण मात्रै नकारात्मक तपाईँहरू काम गर्ने हामी चित्रण होइन हामी काम गरिरहेछौँ हामी काम गरिरहेछौँ र म प्रेसलाई नै आग्रह गर्न चाहन्छु सकारात्मक समाचार पनि संरक्षण गर्नु यो देशलाई हरितन्नम बनाएको कसरी बनायो
त्यो हरितन्न बनाउने कुरामा नेपाली कङ्ग्रेसले पहिलो जिम्मा लिनुपर्छ जतिखेर हिमालयले दोस्रो लिनु उदाय होइन पहिलो कुरा उदारीकरणका नाउँमा जतिखेर चाहिँ नेपालमा उदारीकरणको नाउँमा समाजप्रति नागरिकप्रति राज्यले जिम्मा नलिने अवस्थामा चाहिँ डाक्टर रामशरण महतले जुन खालको बजेट ल्याउनुभयो त्यसबाट सुरु भयो हामीले सच्याएका छौँ भारत वन अधिकारीको पालादेखि विष्णु पौडेलको पालासम्म बजेटहरू सच्याएका छन् नेपाली जनताले मन पराएका छन् ज्येष्ठ नागरिक युवा महिला जाति जनजाति किसान सबैले मन पराएका छन् नि कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ उदयजी है अब अहिले चाहिँ यो संविधान संशोधन विधेयकमा आएर तपाईँहरूले सबै कुरा अड्काउनु भएको छ संशोधन विधेयक पहिला ल्याउने कि चुनावतिर जाने ल भन्नुहोस् निर्वाचनमा जाने संशोधन विवेक र चुनाव एकै प्यारालली हामी जान सक्छौँ नेपालमा हामी राजनीति गर्ने मान्छेले मल्टिटास्किङ पनि सँगै गर्नुपर्छ अहिलेको आवश्यकता भने यो विधेयक हाउसमा आइसक्यो हाउसमा पनि त्यो छलफल हुनसक्छ होइन त्यो त तपाईँको मैले गरेको चिज गरेँ भने ठिक हो होइन जबरजस्ती लाने होइन केही कुरामा एमाले र काङ्ग्रेसको सहमति हुनसक्छ सहमति होइन भिडन्त किन गर्ने अब भिडन्त त उहाँले बहिष्कार गरेर निस्किनुहुन्छ अब हामी के गरौँ तर मैले भनेको कुरा चुनाव गर्ने कुरोमा हामी चाहिँ पहिला स्थानीय निर्वाचनको चुनाव गर्ने पुरानै संरचना कि नयाँ जुनमा गरे पनि हुन्छ जुनमा सजिलो त्यहीमा गरौँ के गर्दा सजिलो हुन्छ तपाईँहरूलाई हामीलाई सजिलो होइन गर्न चाहिँ पुरानै संरचनामा गऱ्यो भने सजिलो किनभने होइन समस्या के छ भने त्यो आठ प्रदेशमा तराईमा ती प्रदेशमा चाहिँ तपाईँको अहिले यो जुन आयोगले गएर जुन किसिमको रिपोर्ट सुझावहरू लिन सकेको छैन सुझाव आएको रिपोर्ट मान्दिन भनिराखेको छ सत्तारूढ दलले त्यतिखेर सत्तारूढ काङ्ग्रेस माओवादी होइन मान्दिन भनेको छैन यसलाई चेन्ज गर भनेर बढाऊ भनेर पुरानै सरकारको टिओआर अन्तर्गत आयोगले काम गर्यो टिओआर गर्न खोजे आयोगले मानेन त्यसकारण हामी मान्दैनौ भन्दा पुरा क्लियर त मान्दैन भनेको छैनौ तर विशेष गरेर आठ नम्बर प्रदेशमा केही समस्याहरू आछ त्यसैले तर यो केही समस्या आउँदै गर्दा गर्दै हामीले यो लोकल इलेक्सनलाई धेरै ढिलो गर्न हुँदैन सके पनि यो मिल्यो भने नयाँ संरचनामा गरौँ त्यो सजिलो हुन्छ सकेन भने त पुरानो संरचनाको त हाम्रो त्यो इन्फ्रास्ट्रक्चर पनि तयार छ नि भनेपछि चुनावमा पनि जाउँ सँगसँगै कतिपय सहमति हुन कुरामा सहमत गरौँ कतिपय असहमत हुने कुरामा भोटिङमा जाउँ सक्यो कुरा ठिक छ त्यति गरे उहाँले भन्नुभएका तीन कुरा छन् नेकपा एमाले बहिष्कार गर्दैन संसदमा यो विधेयक छिर्दैन दोस्रो कुरा नयाँ संरचनामा नजानु भनेको प्रतिगमनलाई मद्दत गर्नु हो त्यो दिशातर्फ जान मिल्दैन आयोग संवैधानिक रूपले बनेको छ यो संवैधानिक रूपले आयोगले ल्याएको प्रतिवेदन अनुरूप नै निर्वाचनमा जानुपर्छ भन्ने मलाई लाग्छ तेस्रो कुरा भनेको यो आयोगको प्रतिवेदन बुझ्दैनौँ भनेर यो सरकारले प्रधानमन्त्रीले भन्न कुन नैतिकताले दिन्छ संविधान प्रधानमन्त्रीले मान्नुहुन्छ कि मान्नुहुन्न अनि तपाईँहरू चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न हामी संविधान मान्नुहुन्छ कि मान्नुहुन्न हामी संविधान मान्छौँ संसदीय व्यवस्थामा संसदमा गएर जम्मै निर्णय गरौँ त्यहीँबाट भोटिङबाट टुङ्गिन्छ मान्दिन मान्ने राष्ट्रघात हुने सवाल सिद्ध गरिदिनुहोस् न संसद आमालाई आमालाई अपमान हुने सवाल छोराले या छोरीले मान्न मिल्छ नेपाल राष्ट्रलाई अहित हुने कुरा नेपाल राष्ट्रलाई अहित हुने कुरा नेकपा एमाले पनि छ यो देशमा यसले अगाडि बढ्न दिँदैन लाँदैनौँ जबरजस्ती अब त्यो हाम्रो त जबरजस्ती लानुपर्ने आवश्यकै छैन यहाँ मुक्का फाइटिङ पनि खेल्नु पर्दैन यो भोटिङ गर्ने सिद्धिन्छ होइन एमाले भने कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टीले भोटमा धेरै विश्वास गर्दैन बाध्यताले उहाँहरूले भोटमा विश्वास त्यसैले उहाँको चरित्र विभिन्न चोटि रामेश्वरजीले भनिहाल्नुभयो उहाँको भोटिङमा विश्वास होइन जबरजस्तीमा विश्वास तर यो बाध्यतावश यो अन्तर्राष्ट्रिय परिस्थिति यस्तो भएको छ कि लोकतन्त्रमा विश्वास नगरी हुँदैन तर समय समयमा त्यो क्यारेक्टर उहाँहरूको एमाले कम्युनिस्ट पार्टी पनि हो र लोकतान्त्रिक पार्टी हो र यो पार्टी जननेता मदन भण्डारीको आदर्शबाट सिद्धान्तबाट हामी अगाडि बढेका छौँ पुष्पलालको सिद्धान्तबाट अगाडि बढेका छौँ हामीले मतदानलाई आज होइन हिजैदेखि विश्वास गरेका छौँ काङ्ग्रेस देशलाई अहित हुने कुराका लागि हामी मतदानमा नि विश्वास गर्छौँ र यो अहितकारी कामलाई
संसदमा प्रवेश हुन दिनु हुँदैन आफूलाई नमिलेको कुरामा चाहिँ जबरजस्ती यो विधेयक गर्वमै तुइन्छ यही हो एमालेको सिद्धान्त हैन जन्मदैन यो जन्मदैन यो विधेयक भन्ने मिलेको कुरामा निर्वाचन हैन भने जबरजस्ती हामीले जबरजस्ती भनेका छैन ल हुन्छ जिद्दी जबरजस्ती अहितकारी हुने कामलाई प्रवेश हुन दिनुहुन्न भन्ने हाम्रो भनाइ हो बीचमा अध्यारा कोठा उज्याला बैठक कोठाहरुमा कुरा मिलेन भने सार्वभौम संसदमा लगेर कुरा मिलाउनुस् नेपाली जनताले त्यहीबाट सुन्छन् राष्ट्रघात हो कि राष्ट्रवाद हो के हो त्यहाँबाट उहाँहरुले पनि हेर्न पाउने अवसर पाउनुहुन्छ संसद अन्तिम थल हो भने यदि हामी संसदीय प्रक्रिया र अभ्यासमा छौं भने त्यहीबाट निर्णय गर्ने अवसर पनि दिउँ त्यसलाई त्यसले गर्छ राष्ट्रघात गर्ने हो कि राष्ट्रवाद गर्ने हो कसले भनेको के हुन्छ त्यहाँ फाइनल हुन्छ दुई तिहाई बहुमत जसको पक्षमा हुन्छ त्यही अनुसार संविधान संशोधन हुन्छ या हुन्न त्यहाँ डिसाइड गर्ने त्यो अवसर दिउँ हामी लोकतान्त्रिक पद्धति सहमतिबाट भएन भने पद्धति मार्फत भने पनि यस्ता नमिलेका कुराहरू मिलाउने खालको अभ्यासको सुरुवात चाहिँ गर्नैपर्छ त्यो गर्नको लागि आफ्नो दलमा त्यसो गर्नको लागि योगदान पुर्याउनुहोस् हाम्रो शुभेच्छा समय दिनुभयो दुवैजना विषय हेरेर हुन्छ यो विषय उचित छैन धन्यवाद आफूलाई अनुकूल भएन भने उचित हुँदैन फेरि होइन नमस्ल दर्शकमित आज हामीले छलफल गर्यौँ नेपाली काङ्ग्रेसका नेता सांसद उदय शमशेर जबहरा र नेकपा एमालेका नेता सांसद रामेश्वर फुयालसँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना।